नमस्कार यहाँहरू सबैलाई म निर्मला प्रसाद सापकोटाको यहाँहरू समक्ष आज म एउटा उपन्यास लिएर आएको छु आज मैले लिएर आएको उपन्यास हो अनि दो पहाडसँगै र यसलाई लेखेकी छन् विष्णु कुमारी वाइबा अथवा पारिजातले र यो किताबको प्रकाशन विक्रमसम्म दुई हजार अडतिसमा भएको थियो भने यसको दोस्रो संस्करण चाहिँ विक्रमसम्म दुई हजार त्रिहत्तर सालमा निस्केको थियो यो किताबको अथवा यो उपन्यासको मुख्य विषयवस्तु चाहिँ सामाजिक र रा राजनीति छ र त्यो सामाजिक र राजनीतिक विषयवस्तुभित्र नारीवादी चिन्तन छ अनि यसमा चाहिँ नारीको समाजमा भूमिका अनि नारीलाई नै गरिएको शोषण एकातिर छ भने अर्कोतिर नारी, नारी जागरण अभियान अनि नारीलाई शिक्षित बनाउनका लागि गरिएका प्रका प्रयासहरू नारीलाई सबल बनाउनका लागि गरिएका प्रयासहरूको बारेमा छन् र नारीलाई शोषण गर्न अथवा दुःख दिन पनि समाजमा पुरुषहरू पछि परेका छैनन् त्यसै गरेर उनीहरूको उन्मुक्तिको लागि उनीहरूलाई सबल सक्षम र शिक्षित बनाउनका लागि पनि पुरुषहरू नै अघि बढेका छन् यसका मुख्य पात्रहरूको कुरा गर्नुपर्दा यसका मुख्य पात्रहरू हुन् चन्द्रकान्ता डिएसपी भीष्मबहादुर आले त्यस्तै गरेर लालबहादुर सुबानी गोरीमाया अनि एमआर प्रदीप शर्मा प्रवेश सुब्बा चाहिँ यसका मुख्य क्यारेक्टरहरू अथवा पात्रहरू हुन् भने घ्याब्रिङ बुढा किस्ने कार्की र मास्टरहरू पनि यसका अरू पात्रहरू छन् त्यस्तै गरेर यो उपन्यास को लागि विभिन्न ठाउँहरूको पनि महत्त्वपूर्ण भूमिका छ यसको मु मुख्य ठाउँहरूमा चाहिँ नुवाकोटको चिन्डे गाउँ काठमाडौँको ज्ञानेश्वर दार्जिलिङ त्यस्तै गरेर सर्लाहीको एउटा गाउँहरूमा घटेका विभिन्न घटनाहरू छन् अनि ठाउँको जति महत्त्वपूर्ण छ पात्रहरूको जति महत्त्वपूर्ण छ त्यस्तै गरेर यसमा विभिन्न मितिहरूको पनि त्यस्तै महत्त्वपूर्ण भूमिका छ उन विक्रम सम्मत उन्नाइस सय नब्बे छ त्यसमा चाहिँ यसका मुख्य क्यारेक्टरहरूमध्येकी एउटै क्यारेक्टर, क्यारेक्टर पात्र चन्द्रकान्ता जन्मेको समय हो त्यस्तै गरेर विक्रम सम्मत दुई हजार सत्र साल छ त्यसमा चाहिँ भीष्मबहादुर <coughs> आले अथवा त्यस बेला इन्सपेक्टर भीष्मबहादुर आले चाहिँ चन्द्रकान्तलाई कसैले शोषण गरिरहेकै एउटा महिला र उनको एउटा छोरो सात वर्षको छोरो सहित सात वर्षको छोरोको नाम हो लालबहादुर पछि चाहिँ यसकै मुख्य क्यारेक्टर हुन्छ ऊ सहित उनलाई ल्याएर एउटा सम्मानित रेस्पेक्ट रेस्पेक्टसहित उसलाई स्वीकारेर र त्यो छो सात वर्षको छोरासहित स्वीकार गरेर नेपालमा ल्याएको मिति हो त्यस्तै ते गरेर दुई हजार बत्तिस साल छ विक्रमसम्म दुई हजार बत्तिस सालमा त्यही सात वर्षीय छोरो ले चाहिँ लालबहादुरले चाहिँ आफ्नो गोप्य रूपमा राजनीतिक कुराकानी अथवा एउटा राजनीतिक चेतनाको सुरुवात गर चेतनशील भएर काम गर्न सुरु गर्छ अनि दुई हजार छत्तिस साल छ विक्रमसम्म दुई हजार छत्तिस साल अथवा जन्म सङ्ग्रह भएको साल हो र जुन सालमा चाहिँ बहुदलले हारेर निर्दलले जितेका थिए र त्यही समयमा चाहिँ डिएसपी भीष्मबहादुरको मृत्यु हुन्छ सहिद हुन्छ अनि उतातिर लालबहादुर र सुवानी पनि उनीहरू क्रान्तिकारी विद्यार्थीका तर्फबाट सहिद हुन्छन् यी सबै साल र समयको महत्त्वपूर्ण भूमिका रहँदा रहँदै पनि आखिरमा गएर ती सहिद दुई विद्यार्थी सहिद भएर र बाँकी विद्यार्थी अथवा एमआर जस्ता राजनीति कर्मीहरू चाहिँ भूमिगत हुन्छन् निर्दलको जित भए पनि भित्रभित्रै रूपमा चाहिँ राजनीतिक क्रान्ति रहिरहेको हुन्छ यसरी उनीहरू दुई विद्यार्थीहरू सहिद भएपछि उनीहरूलाई श्रद्धाञ्जली दिँदै सकिएको छ यो उपन्यास तर बिचमा चाहिँ के हुन्छ भन्दा अब महिलाहरूको त्यो बेलाको अवस्था कस्तो हुन्छ भन्दा महिलाहरूलाई चाहिँ एउटा गाउँ घरका दुखी गरिब बालिकाहरूलाई काठमाडौँमा अथवा सम्पन्न परिवारमा लाने अनि तिनीहरूलाई चाहिँ काम काम लगाउने त्यस्तो एक किसिमको शोषण भइरहेको हुन्छ तर त्यस्तै ते शोषण हुने क्रममा चाहिँ गाउँबाट नुवाकोटको चिन्डे गाउँबाट चाहिँ एउटी केटी जसको नाम हुन्छ गोरीमाया त्यो गोरीमायालाई चाहिँ डिएसपी च चा भीष्मबहादुर आलेको घरमा लगिन्छ तर यो उपन्यासमा चाहिँ कस्तो छ भन्दा उसलाई त्यहाँ लगेर चाहिँ एउटा काम गर्ने केटीको रूपमा शोषण गरेर रा राखिन्न उसलाई चाहिँ त्यो चन्द्रकान्ता जसले पहिल्यै आफू शोषित भएर दुःख पाइसकेकी छ उसले चाहिँ एकदमै माया गरेर छोरी जस्तो गरेर हरेक कुरा घरको सिकाएर सहयोग गरेर राखेको गरे रा हुन्छ त्यस्तै गरेर लालबहादुर जो जो चाहिँ एउटा आमा शोषित भएर जन्मिएको सन्तान हुन्छ उनले पनि त्यो आफ्नो घरमा कि ल्याएको त्यो सान केटीलाई चाहिँ सम्मानित तरिकाले एउटा बहिनी जस्तो सोचेर पढ्नुपर्छ समय त्यसै खेर फाल्नु हुँदैन भनेर रोजगारी गर्नुपर्छ घरको गर काम मात्र गरेर हुँदैन बाहिर गएर काम गर्यो भने आर्थिक रूपले पनि सबल भइन्छ भनेर एउटा महिला चेतना छर्ने काम गरेको छ भने सुबानी जो चाहिँ पढ्न भनेर राजधानी आएकी छे छेऊ राजनीतिक क्रान्तिमा लागेकी छे उसले पनि त्यो गोरीमायालाई सहयोग गरेकी छे पढ्न मात्र सहयोग गरेकी छैन उसलाई त्यो समय व्यवस्थापन गरेर त्यो ठाउँमा जहाँ पढ्ने ठाउँ छ त्यहाँ लगेर पढ्नको लागि समय मिलाइदिएकी छे उसलाई अक्षर चिन्नको लागि आफूले नै सहयोग गरेर सहयोग गरेकी छे अनि त्यस्तै गरेर अरू मान्छेहरू जस्तो एमआरको कुरा गरौँ एमआर राजनीतिक क्रान्ति गर्ने विद्यार्थी हो उसले पनि सुबानीलाई एकदम रेस्पेक्टको दृष्टिले हेरेको छ यति सबै राजनीतिक कुरा हुँदा पनि यहाँ एउटा अनैतिकताले कहिले पनि ठाउँ लिन पाएको छैन सबै अनुशासित छन् नैतिकवान छन् नैतिकता यो उपन्यासभित्रको सबैभन्दा डह्रो पक्ष लाग्छ मलाई त्यस्तै गरेर नैतिकता मात्र नभएर एक केही मान्छेहरू अनैतिक पनि छन् तर ती अनैतिक मान्छेहरूले गरेको अनैतिक कामले गर्दाखेरि सुबानी जस्तो महिला डिप्रेसनको शिकार हुन पुग्छ प्रवेश सुब्बा हो जो चाहिँ उसलाई एकतफी रूपमा प्रेम गर्ने केटा र पछि उसले नै गरेको अनैतिक व्यवहारले गर्दा सुबानीले काठमाडौँ छोडेर सरलाई जानुपर्छ त्यो चाहिँ उसले त्यो डिप्रेसन Uh, कम होस् भनेर गाउँमा गएर काम गर्नको का लागि उसलाई चाहिँ एमआरहरूकै उसकै राजनीतिक क्रान्ति गर्ने साथीहरूको सल्लाहमा त्यहाँ पठाइन्छ त्यहाँ गएर त्यहाँका महिलाहरूलाई पनि राजनीतिक चेतना छर्दा छर्दै उसलाई त्यही सहिद बनाइन्छ एउटा जङ्गलमा यसरी सहिद भएर टुङ्गिएको एकातिर काठमाडौँमै उसकै साथी लालबहादुर सहिद भएको छ भने सरमा गएर क्रान्ति गर्दा गर्दै सुबानी शहीद भएकी चाहिँ यिनै दुई शहीदहरूको श्रद्धाञ्जलीमा सकिएको छ र अन्तिममा के हुन्छ भन्दा शहीदहरू मरेर गए पनि अम्मर रहन्छन् सबैका आँखामा उनीहरू जिउँदा जस्ता भएर रहिरहन सक्छन् भनेर सकिएको छ र एउटै गाउँकी केटी गोरीमाया जसले यो उपन्यासलाई सबैभन्दा धेरै साक्षात नै उपस्थित भएर देखेको थिए त्यो चाहिँ माया नै हो ऊ त्यो गाउँमा नआउँदै ऊ एउटा सामाजिक शोषणको शिकार भएकी जीवन त्यो काम गर्ने एउटा दासको जस्तो जीवन नै परिवर्तन भएर उसले त्यहाँ राजनीति बुझेकी छि राजनीति कर्मीहरूका हरेक क्रियाकलापहरू उसकै आँखाले हेरेकी छ उनीहरू सहिद भएको उसैले देखेकी छे चन्द्रकान्ताले चाहिँ सम्हाल्नु परेको जिम्मेवारी उसले देखेकी छे आफ्नो आँखाले देखेकी चाहिँ चन्द्रकान्ताको श्रीमान भीष्म चाहिँ सहिद भएको र आफू चन्द्रकान्ताकै छोरा लालबहादुर सहिद भएको र चन्द्रकान्ताले त्यस्तो बेलामा सहनु परेको पीडा उसले फेरि गर्नुपरेको भूमिका यी सबै देखेकी छे गोरीमायाले भने चन्द्रकान्तले दोस्रो लामो समय यो उपन्यासमा गुजार्ने महिला हो जो उन्नाइस सय नब्बेमा पनि जन्म जन्मेर पनि दुई हजार छत्तिससम्मको सबै परिवर्तनहरू देखेकी छे दुधवटा आफ्नै घरबाट सहिद भएका र आफ्नै श्रीमान र आफ्नो छोरा सहिद भएका पीडाहरू भोगेकी छे त्यस्तै गरेर सुबानी जसले चाहिँ यिनै दुई महिलाहरूलाई सधैँ सहयोग गरेर उनीहरूलाई चाहिँ एउटा कठिनभन्दा कठिन परिस्थिति पार गर्न सहयोग गर्दा गर्दै ऊ आफै एउटा नराम्रो घटनामा परेर ऊ डिप्रेस भएर गाउँ गएकी छे आँखिर उहीँ गएर सहिद भएकी छे त्यसैले मलाई के भन्न मन लाग्छ भने यो उपन्यास राजनीति त छ राजनीतिक क्रान्ति तर त्योभन्दा पनि ठुलो त्यो राजनीतिमा पनि यहाँ महिलाको भूमिका छ सामाजिक परिस्थितिमा भिड्नु पर्दा पनि महिलाकै भूमिका छ अनि यति हुँदाहुँदै पनि ती महिलाहरूलाई चाहिँ सहयोग गर्नका लागि केही पुरुषहरू पनि त्यसरी नै लागेका छन् Uh, ए यसरी लेखकले अथवा पारी जातले चाहिँ पुरुषहरू मात्रै यसका जिम्मेवार होइनन् महिला शोषण गर्नमा पुरुषहरू पनि महिलालाई सचेत गराउन लागेका छन् महिला र पुरुषहरू दुई रथका एक रथका दुई पाङ्रा हुन् भनेर उनीहरूलाई सँगसँगै हिँडाउन पुरुषको पनि त्यत्तिकै भूमिका छ भन्ने कुरा गरेर पुरुषहरूलाई पनि न्याय गरेकी छन् पारिजातले भने महिलाहरूलाई त एउटा सचेत बनाउन उनी महिलाहरूलाई सबेल सबल, सबल बनाउनका लागि राजनीतिक आ, सामाजिक र महिलावाद सबै धारणाहरूबाट चाहिँ एकदम नजानी नजानिँदो पाराले र एकदम सही तरिकाले बुनेर हरेक कुराहरूलाई चाहिँ हेर्दा लाग्छ चा कि लालबहादुरले बोलेका कुराहरू यति सामान्य छन् तर महिला चेतना ल्याउनका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलेका छन् जस्तो गोरीमायालाई लालबहादुरले के भनेको छ मलाई मन परेको ठाउँ भने चाहिँ यसरी मैले भन्न गइरहेको छु जस गोरीमाया आएर दिनदिनै लालबहादुरको घरमा चाहिँ घर गर सफा गर्ने पकाउने खुवाउने गरेर समय बिताउँदा उसले वान के भन्छ भने दिनभरि चौबिसै घन्टा त त्यही घरकै काम गर्नु पर्दैन नि केही समय निकालेर तँ गफ गर्ने समयमा त यसो साउनीसँग अक्षर सिके हुन्छ नि अनि घरमै मात्रै दिनभरि नबसेर बाहिर गएर केही इलम गरे पनि हुन्छ नि भनेर ऊ उसले भनेका कुराहरू चाहिँ वास्तवमा भन्यो भने पारी जातले पुरुषको माध्यमबाट महिलालाई चाहिँ सबल बनाउनका लागि दिएका डाइलगहरू हुन् यिनै डाइलगहरू पछि गएर सही साबित भएका छन् तिनीहरूलाई व्यवहारमा उतारिएको छ तिनीहरूलाई व्यवहारमा उतार्दाखेरि गोरीमाया अक्षर चिन्ने भएकी छिए जागिर गर्ने भएकी छिए र उसले चाहिँ यिनै कुरा राजनीतिक कुराहरूलाई पनि बुझेर एउटा सबल र सफल बन्न अनि त्यो उसका परिवारका अथवा गोरी मायाले जसलाई आफ्ना मालिक भनेर पहिले आएकी थिए तर उनीहरूले बाबुआमाको व्यवहार गरेका थिए बहादुर अनि लाल बहादुर सहिद हुँदा पनि उसले चाहिँ हिम्मत नहारिकन चन्द्रकान्तलाई एउटा उमेर अवस्थादेखि बुढे हुन्जेलसम्म पनि उसले सहयोग गरेकी छे आखिरमा चन्द्रकान्ताको सहयोगी अथवा छोरी जस्तो चाहिँ गोरीमाया नै बनेकी छे अन्तिमसम्म उनलाई लिएर हिँड्ने काम उसैले गरेकी छे यसरी यो उपन्यास टुङ्गिएको छ यति भन्दै यहाँहरूबाट आज म बिदा हुन्छु हस् नमस्कार भाइ